स्टुडियो टाइम यति बेला 2 बजेको छ। It's 2 o'clock. शान्ति, समृद्धि र स्वरोजगारका लागि सञ्चार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको सुरुमा मेन न्युज। अदालतको अवहेलना विरुद्ध परेका सबै रिटमाथि सर्वोच्च अदालतमा सुनवाई जारी। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षलाई छलफलका लागि बोलायो। र उखु किसानको लाखौं रुपियाँ भुक्तानी नदिएको आरोपमा अन्नपूर्ण एवं इन्दिरा सुगर मिलका सञ्चालक राकेश अग्रवाल पक्राउ। अदालतको अवहेलना विरुद्ध परेका सबै रिटमाथि सर्वोच्च अदालतमा सुनवाई जारी छ। न्यायाधीश मनोज शर्माको इजलासमा सुनवाई भइरहेको हो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन रहेका बेला त्यसलाई प्रभाव पार्न खोजेको भन्दै प्रधानमन्त्री, 4 पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखलाई विपक्षी बनाएर रिट हालिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमननाथ ढुङ्गाना, पूर्व प्रधान न्यायाधीशहरू मीन बहादुर राय, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध मुद्दा दायर भएको छ। प्रधानमन्त्रीले वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी तमासा देखाउने एकजना बाजे पनि अदालतमा पुगेको भन्दै अभिव्यक्ति दिएपछि अदालतको अवहेलना भएको भन्दै अधिवक्ता कञ्चन कृष्ण नेउपानेले निवेदन पेश गरेका थिए। 4 पूर्व प्रधान न्यायाधीशहरूले वक्तव्य नै जारी गरेका थिए। उनीहरूका विरुद्ध अधिवक्ता धनजित बस्नेत र लोचन भट्टराईले रिट हालेका छन्। यस्तै पूर्व सभामुख ढुङ्गानाले पनि विचाराधीन मुद्दा विरुद्ध हुने गरी अभिव्यक्ति दिएको आरोप लगाउँदै अधिवक्ता राजाराम घिमिरेले रिट हालेका छन्। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई छुट्टा छुट्टै पत्र लेखी निर्वाचन सम्बन्धी छलफलका लागि अध्यक्ष र अध्यक्षले तोकेका आधिकारिक व्यक्ति गरी 5 जनालाई बोलाएको हो। शुक्रबार बिहान 11:30 बजे छलफलका लागि बोलाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। आयोगले पठाएको पत्रमा दल सम्बन्धी विवादबारे छलफल गर्ने भनिएको छैन, तर अहिले नेकपा विवादको सन्दर्भ भएकाले त्यस विषयमा पनि छलफल हुने आयोगको भनाइ छ। आगामी निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन गर्ने समय आउन लागेकाले त्यस विषयमा छलफल गर्न लागेको प्रवक्ता श्रेष्ठले बताएका छन्। त्यस्तै निर्वाचन सम्बन्धी कानूनमाथि छलफल र निर्वाचनको तयारीका विषयमा पनि छलफल हुने उनको भनाइ छ। यसअघि नेकपाको 2वटै पक्षले आफूलाई आधिकारिक दाबी गर्दै आयोगमा दिएको निवेदनमा निर्णय गर्दै आयोगले दुवै पक्षको दाबी नपुग्ने बताएको थियो। उखु किसानको लाखौं रुपियाँ भुक्तानी नदिएको आरोपमा अन्नपूर्ण एवं इन्दिरा सुगर मिलका सञ्चालक राकेश अग्रवाल पक्राउ परेका छन्। त्रिपुरेश्वर स्थित घरबाटै उनलाई पक्राउ गरिएको काठमाडौँका प्रहरी प्रमुख एसपी अशोक सिंहले बताएका छन्। अग्रवाल विरुद्ध ठगी सम्बन्धी कसुरमा किटानी जारी परेको छ। गत 30 मङ्सिरमा उखु किसानलाई भुक्तानी नदिने उद्योगलाई पक्राउ गरी रकम असुल्ने निर्णय गृह मन्त्रालयले गरेको थियो। यसअघि 2075 कार्तिकमा पनि उनी उखु किसानलाई भुक्तानी नदिएको अभियोगमा पक्राउ परेका थिए। हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिन शुरू हुने हिन्दू धर्मावलम्बीको श्री स्वस्थानी व्रत कथा तथा माधव नारायणको पूजा आजदेखि शुरू भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिनासम्म हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानी परमेश्वरीको व्रत बसे तथा उनको कथा भने र सुनेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ।
यसै अवसरमा महिनाभर काठमाडौँको साँखो स्थित साली नदीमा ठूलो मेला लाग्ने गर्दछ। कोरोना महामारीको जोखिम कम नभएको भन्दै यो वर्ष भने साली नदी मेलामा सहभागी हुनेहरूका लागि PCR परीक्षण अनिवार्य गरिएको छ। रिपोर्ट नेगेटिभ आए मात्रै मेलामा सहभागी गराइनेछ। श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले आज पहिलो दिन 49 जनालाई मात्रै सहभागी गराएको छ। उनीहरूको मंगलबार PCR परीक्षण गरिएको थियो। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा झन भ्रष्टाचार बढेको जनाएको छ। 180 देशको सार्वजनिक क्षेत्रको भ्रष्टाचारबारे विज्ञको अवधारणाका आधारमा तयार पारिएको सूचीमा नेपाल भ्रष्टाचार हुने देशको सूचीमा 117औं स्थानमा छ। गत वर्ष यस सूचीमा नेपालको अङ्क 34, 113औं स्थान थियो। यसले नेपाल भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीमै रहेको देखाएको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आज संसारभर एकसाथ भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI सार्वजनिक गरेको छ। सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार रहेको जनाउँछ। यस वर्ष नेपालले 100 अङ्कमा 33 अङ्क मात्रै प्राप्त गरेको छ। CPI 2020मा नेपालका लागि समाविष्ट विभिन्न 6 संस्थाका सर्वेक्षणले गरेको सरकारको भ्रष्टाचार विरोधी प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग रहनु, सार्वजनिक पदाधिकारीमाथि कारबाहीमा कमी हुनु, व्यापार व्यवसायमा घुसखोरी कायम रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु जस्ता समस्या कायमै रहेको सन्देश दिएको छ। ट्रान्सपरेन्सीले भनेको छ। विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इन्साइट, वल्ट्रेसम्यान फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र VDEM समेत गरी 6वटा संस्थाले गरेको सर्वेक्षणका आधारमा सूचाङ्क सहितको रिपोर्ट तयार पारिएको हो। रिपोर्टमा भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि धकेलेको उल्लेख छ। यस वर्षको सूचकाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क र न्युजिल्यान्ड कुल 100मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन्। साउथ सुडान र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएका छन्। CPI 2020मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 68 अङ्क प्राप्त गरी 24औं स्थानमा, मालदिप्स 43 अङ्क प्राप्त गरी 75औं स्थानमा, भारत 40 अङ्क प्राप्त गरी 86औं स्थानमा, श्रीलङ्का 38 अङ्क प्राप्त गरी 94औं स्थानमा, पाकिस्तान 31 अङ्क प्राप्त गरी 124औं स्थानमा, बङ्गलादेश 26 अङ्क प्राप्त गरी 146औं स्थानमा र अफगानिस्तान 19 अङ्क प्राप्त गरी 165औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीन 42 अङ्क प्राप्त गरी 78औं स्थानमा छ। अन्तमा मेन न्यूज पुनः एकपटक। अदालतको अवहेलना विरुद्ध परेका सबै रिटमाथि सर्वोच्च अदालतमा सुनवाई जारी। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षलाई छलफलका लागि बोलायो र उखु किसानको लाखौं रुपियाँ भुक्तानी नदिएको आरोपमा अन्नपूर्ण एवं इन्दिरा सुगर मिलका सञ्चालक राकेश अग्रवाल पक्राउ। हवस् त दिउँसो 2 बजेको करेन्ट न्यूज सकियो। हामी बिदा हुन्छौं। नमस्कार। यो हो इटारी FM 92.5 मेगाहर्ज। ओहो, अनि केटोले त नआयो फिरेस भो हालेछ। अनि कहाँबाट ल्याइस्? रिद्धि सिद्धि ट्रेड लिङ्क